को वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जन जो हुनुहुन्छ उहाँले आजको वचन सेवाकाई गर्नुहुनेछ र वचनको लगत्तै उहाँले आशीर्वादको प्रार्थना गरिदिनुहुनेछ। त्यसपछि क्वायर ग्रुपका भाइ बहिनीहरूले प्रभुको प्रार्थना गरिदिनुहुनेछ। त्यसपछि हामी आफ्नो छुन्दोमा हामी सहभागी हुनेछौँ, आफ्नो प्रार्थनाको विषयहरू हामी सेयर गर्न सक्नेछौँ। हुन्छ, यो समय म पास्टर बुवालाई समय दिन चाहन्छु। सबैलाई जय मसीह। अनि तपाईहरु सबैलाई स्वागत पनि छ फेसबुक, अनलाइन, युट्युब, जुममा जो जति हुनुहुन्छ। आज हामी बिउ छर्ने दृष्टान्त मत्तीरची सुसमाचार 13 अध्याय त्यसको 1 पददेखि लिएर 17 पदसम्मको 23 सम्म छ। 23 सम्मको अर्थ समेत खोलेकोमा 23 पदसम्म हामी हेर्नेछौँ। बिउ छर्नेको दृष्टान्त मत्तीरची सुसमाचार 13 अध्याय 1 देखि 23 सम्म। Gospel of Matthew chapter 13 verses 1 through 23. Matthew 13 1 to 23. मत्तीरची सुसमाचार 13 अध्याय 1 पददेखि लिएर 23 पदसम्म यसरी लेखेको छ। म एकचोटि पढ्छु, तपाईहरुले सुन्न सक्नुहुन्छ। पछि हामी यसलाई केही कुराहरू सिक्नुपर्ने कुराहरू हेर्नेछौँ, सिक्नेछौँ। यसरी लेखिएको छ। बिउ छर्ने दृष्टान्त, बिउ छर्नेको दृष्टान्त। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। यति ठुलो भिड उहाँको नजिक भेला भयो, उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्न निस्क्यो। यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आएर र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिनीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यसै अगमबानी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्। दृष्टान्तको अर्थ 18 पददेखि। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो।
ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँदछ। आमेन, आमेन। यो खण्डबाट हामीले मुख्य कुरा सिक्नुपर्ने चाहिँ मानिसहरूको विभिन्न किसिमको प्रतिक्रिया अथवा रेस्पोन्सेसहरू भए तापनि हामीले लगातार रूपमा सुसमाचार सुनाउँदै नै जानुपर्छ। हामी निराश हुनु हुँदैन है। मानिसहरूको विभिन्न प्रतिक्रियाहरू हुन सक्दछन्, लिने नलिने, विश्वास गर्ने नगर्ने, पछि हट्ने विभिन्न कुराहरू होला। तर प्रभुले भनिराख्नु भएको छ हामीले लगातार रूपमा वचन प्रचार गर्नुपर्छ, निराश हुनु हुँदैन है। यो चाहिँ हामीलाई यो खण्डबाट हामी सिक्न सक्दछौँ। अब यो दृष्टान्तका कुराहरूलाई हेर्ने हो भनेदेखि प्रभु येशू ख्रीष्टले धेरै कुराहरू उदाहरणहरू दिएर, दृष्टान्तहरू दिएर, उपमामा उहाँले धेरै कुराहरू सिकाउनु भएको छ, कुराहरू गर्नुभएको छ। उहाँले धेरै दृष्टान्तहरू चलाउनु भयो। दृष्टान्तले नबुझेका कुराहरूलाई सफासँग बुझाउन पनि सहायता गर्दछ हैन। छोटो भनाइमा नि ती कुराहरू सहायता गर्दछ। उखानका टुक्काहरू हामीको पनि नेपालमा पनि हामी पाउँछौँ। त्यसले लामो कुरालाई छोटो शब्दमा नै, छोटो सेन्टेन्समा नै ती कुरालाई बुझाइसकेको हुन्छ। उदाहरणको लागि हामीले भन्नु पर्दा भन्ने हो भने जस्तो आफ्नो गोरुको बारी तक्का भनेपछि मान्छेले बुझिहाल्छ। जिद्दीवाल मान्छे रहेछ, उसले भनेकै गर्नुपर्ने रहेछ, यस्तो रहेछ भने लामो कथालाई यो आफ्नो गोरुको बारी टक्का भनेपछि मान्छेले बुझिहाल्छन्। तर बच्चाहरू, ध्यान नदिनेहरू, त्यस्ताहरूले चाहिँ फेरि के भने हो यो भनेर बुझ्दैनन् है। बाहिरको मान्छेले पनि बुझ्दैनन्। तर चलन चल्तीमा सबैले पहिलेदेखि सुनिराखेको कुरा राम्रोसँग सुन्यो चाहिँ भन्न खोजेको कुरा के हो, कसलाई भन्न खोजेको हो त्यो कुरा बुझ्न सकिन्छ हैन। त्यस्तै माग्नेलाई तातो भात, माग्नेको तातो भात, जसको पैसै छैन उसैले मुला खानु पर्ने रे। यी विभिन्न उखानका कुराहरू हामी पाउँछौँ। हुने बिरुवाको चिल्लो पात के भने होला भन्ने बाहिरको मान्छेलाई हैन त्यस्तो लाग्न सक्छ। तर त्यो कुरा भन्ने बित्तिकै मान्छेले सबै परिस्थिति, अवस्था, लामो कथालाई छोटो यो दृष्टान्तमा, उपमामा अनि भनाइमा त्यो कुराहरू बुझ्न सकिन्छ। तर कतिले चाहिँ यो कुराहरू बुझ्दैनन्। अनि ख्रीष्ट येशूले धेरै कुराहरू दृष्टान्तमा भन्नुभयो, उखान टुक्काहरूमा भन्नुभयो, भनाइहरूमा राख्नुभयो। अनि कति फरिसी शास्त्रले यो कुरा बुझेनन् हैन। कतिले चाहिँ यो कुरा बुझेको छ भनेर भनेको छ। हरेक दृष्टान्तको मुख्य एउटा अर्थ हुन्छ, हरेक दृष्टान्तको अर्थ हुन्छ। तर त्यो दृष्टान्तहरूलाई हामीले प्रभुले भन्न चाहेको भन्दा बेसी बाहिर गएर अर्थ लाउनु हुँदैन। धेरै मान्छे त्यसरी अर्थ लगाएको पनि हामी पाउँछौँ। उदाहरणको लागि यूहन्ना 15 अध्यायमा दागको बोत र हाँगाहरू, फल नफल्ने हाँगालाई काटेर फाल्यो भन्दाखेरि नरकमा फाल्यो भनेर अर्थहरू लगाएर त्यसरी वचनहरू दिएको पनि हामी पाउँछौँ। उहाँले त्यो भन्नुभएको होइन। उहाँले भन्नुभएको चाहिँ फल नफल्ने हाँगालाई चाहिँ उहाँबाट अलग राखिन्छ। उहाँलाई नपछ्याउने मानिसहरू चाहिँ फल फलाउन सक्दैन भन्न खोजेको त्यति मात्रै हो। विश्वास गरिसकेकाहरू चाहिँ नरक पठाउने कुराहरू त्यस्तो खालको कुराहरू होइन। धेरै मानिसले रिड इन्टु भन्छ नि अङ्ग्रेजीमा, रिड इन्टु, त्यसमा आफ्नै बेसी पढाइ राखेर पढ्छन्, रिड इन बिट्विन द लाइन्स। अनि बाइबलमा भएको भन्दा बढी मान्छेले त्यही नै थपेर कुराहरू गरेको, सोचेको कुराहरू हामी पाउँदछौँ।
त्यसरी चाहिँ हामीले गर्नु हुँदैन। हरेक दृष्टान्त भनेको चाहिँ डक्ट्रिन होइन, सिद्धान्त होइन। दृष्टान्त चाहिँ एउटा बुझाउनलाई उपमा भनेको मात्रै हो। अनि त्यसको खास अर्थ के हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। त्योभन्दा बढी अरू कुराहरू हामीले गर्नु हुँदैन। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा, पहिलो कुरा चाहिँ हामीहरू बिउ छर्नेहरू हौँ है। हामी बिउ छर्नेहरू, हामी बिउ छर्दै जानुपर्छ है। प्रभुले हामीलाई एउटा किसान जस्तै बिउ छर्ने व्यक्तिको रूपमा, खास उहाँ आफै पनि बिउ छर्नको रूपमा आउनु भएको छ। परमेश्वर आफै पनि बिउ छर्नले यस कृष्ण बिउको रूपमा रोप्नु भएको पनि छ। र आज हामीलाई बिउ छर्नेको रूपमा हामीलाई उहाँले संसारमा राख्नु भएको छ। अब यो कुरा हामीले बुझ्नुपर्छ। बिउ छर्नेहरू भनेको को हो त? बिउ छर्नेहरू भनेको हामी प्रचारकहरू, हामी अगुवाहरू, हामी शिक्षकहरू हैन। हामीलाई परमेश्वरले ठुलो जिम्मेवारी दिनुभएको छ। परमेश्वरको वचन हामीले लगातार रूपमा प्रचार गर्नुपर्छ। मानिसहरूलाई हामीले प्रभु येशू ख्रीष्टको विषयमा बताउनु पर्छ, सुसमाचार दिनुपर्छ। त्यसलाई यहाँ बिउ छर्नेको रूपमा बताएको, अर्थ लगाएको कुरा हामी पाउँदछौँ। असल बिउ के हो? असल बिउ ख्रीष्ट येशूको वचन हो, ख्रीष्ट येशूको जीवन हो, ख्रीष्ट येशूले गर्नुभएको काम, उहाँ हाम्रो लागि क्रुसमा मर्नु भएको कुरा हो। अनि यो असल बिउ, जीवन दिने बिउ जब यो खान्छ, यो वचन सुन्छ, मनन गर्छ, विश्वास गर्छ भनेदेखि चाहिँ मानिसहरूले जीवन पाउँछ, अनन्त जीवन पाउँछ। मृत्युबाट उनीहरू जीवनमा सर्छ, उनीहरूले पाप क्षमा पाउँछ, मुक्ति पाउँछ, स्वर्गको बाटोमा उनीहरू हिँड्न पाउँछ। त्यसकारणले गर्दा हामी बिउ छर्नेहरू, परमेश्वरको वचन सिकाउनेहरू, प्रचारकहरू, शिक्षकहरू, अगुवाहरू, अरूलाई डोर्याउनेहरू, हामीहरू चाहिँ एकदमै राम्रोसँग हैन मानिसलाई सुनाउने, बुझाउने, बुझाउने काम हामीले लगातार रूपमा गर्नुपर्छ। मानिसको विभिन्न रेस्पोन्सेसहरू होला, विभिन्न प्रतिक्रिया देखाउलान्, ग्रहण गर्ने नगर्ने उनीहरूको कुरा हो। तर सुनाउने, बुझाउने, बिउ छर्ने काम कुरो हामीले गर्नुपर्छ। पुस्तकमा 4 अध्यायमा भने जस्तै नै हैन, बिहान छरेकोले हुन्छ कि दिउँसो छरेको हुन्छ, बेलुका छरेकोले हुन्छ, कुन चाहिँ उम्रिन्छ, कुन चाहिँले फल दिन्छ हामीलाई थाहा छैन। तर सधैँ नै हामीले लगातार रूपमा बिउ भने छरेकै गर्नुपर्छ। अनि कुनै समय बिहानको होस् कि दिउँसोको होस् कि बेलुकाको होस्, अनि त्यो उसबाट फल फल्छ, परमेश्वरको महिमा हुन्छ। अब हामीले बिउ छर्दाखेरि यहाँ 4 किसिमको माटोहरू भने यहाँ बताएको छ। 4 किसिमको माटो भनेको 4 किसिमको हृदय भएका मानिसहरू, 4 किसिमका मानिसहरू यहाँ हामी पाउँछौँ। 4 किसिमको मानिसहरूले 4 किसिमको प्रतिक्रियाहरू दिन्छन् र दिएका छन्। यहाँ हामीले सुसमाचार सुनाउँदाखेरि 3 पददेखि हामीले यहाँ 8 पदसम्म हेर्दाखेरि यहाँ 4 किसिमको माटोको विषयमा, 4 किसिमका हृदयका हैन प्रतिक्रियाहरू दिएको विषयमा हामी पाउँछौँ भने त्यसको अर्थ चाहिँ 18 पददेखि 23 पदसम्म त्यसको अर्थ दिएको छ। हामीले त्यो कुराहरू छर्ने कुरा विषयमा यहाँ एकैचोटि अर्थलाई हेर्यौँ भनेदेखि के भन्छ त? बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो अथवा वचन दिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। हामीले सुनाउन त सुनायौँ, उसको हृदय पिच, उसको हृदय त्यो गाडी चलाइराखेको बाटो जस्तो कडा छ, अनि उसको हृदयभित्र त्यो वचन पस्नै सक्दैन। सुरुदेखि नै ऊ इन्कार गर्नलाई तयार, उसको हृदय चाहिँ विरोधमा उत्रेको छ, विरोध गर्नमा तयार। म सुन्दैन, मलाई मतलब छैन। त्यस्तो प्रकारले बसेको मान्छे यहाँ चाहिँ बाटोमा परेको बिउ जस्तो हो, पिचरोधमा परेको त्यो बिउ जस्तो हो। पिचमा परेको सारो जमिन, बाटोमा परेको बिउ के हुन्छ? चराचुरुङ्गी आएर खाइदिन्छ। अनि यहाँ चराचुरुङ्गीलाई
एउटा उपमा मात्रै दिएको, शैतान आएर उसमा हृदयमा अलिकति पनि पस्न पाउँदैन, त्यो खोसेर लगिहाल्छ भनेर भनेको छ। यहाँ छरिएको त्यो सो खोसेर लैजान्छ अरे त्यहाँ भनेको छ। अनि सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ के हो? बाटोतिर परेको बिउ चाहिँ के हो? त्यस्तो बाटो पनि हामीले साँच्चै नै त्यहाँ धान रोप्ने हो भने, बिउ उमार्ने हो भने हामीले के गर्नुपर्ने हुन्छ? त्यसलाई बुलडोजर ल्याएर त्यो पिच जम्मै अनि ढुङ्गा ग्राभल जे जे राखेको सबै त्यो बुलडोजर ल्याएर, क्रेन ल्याएर, के भन्नुहुन्छ त्यो ल्याएर खन्नुपर्छ। त्यो सबै ढुङ्गा अनि पिचको बाटोलाई खन्नुपर्छ, त्यसलाई पन्छ्याउनु पर्छ, भित्रको माटो देख्ने गरी त्यसले हामीले काम गर्नुपर्छ। त्यसमा बिउ रोप्यो भने मात्रै अनि त्यो बिउ उम्रिन्छ। नत्र भनेदेखि चाहिँ हामी त्यो पिचमा जति नै बिउ छरे पनि, त्यो पिचमा होइन जति नै पल्ट हामीले बिउ छरे पनि चराचुरुङ्गी आएर खान्छ अनि त्यो सुकेर जान्छ अथवा केही कामको हुँदैन। धेरै पल्ट धेरै मान्छेको हृदय यस्तै कठोर हृदयको छ, म गर्दैन, बिउ भित्र पस्नै दिन्न, यस्तो खालको हृदय भएका मानिसहरू पनि हामी समाजमा पाउँछौँ, त्यस्तो व्यक्तिहरू। अर्को पनि यहाँ भनेको छ कस्तो त भन्दा ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। दोस्रो खालको हृदय, दोस्रो खालको मान्छे, दोस्रो खालको माटोको विषयमा यहाँ कुरा गरेको छ। त्यो चाहिँ ढुङ्गेनी जमिन। छर्न त छर्यो, अलिअलि एकदमै अलिअलि माटो पनि पायो, चेपमा लुकेको छ, चराचुरुङ्गीले पनि खान सकेको त छैन, त्यो छिट्टै उम्रियो यहाँ भने अनुसार होइन। खुसी साथ के हो त झट्टै त्यसले स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले, उसको आफ्नो बेस नभएकोले, उसलाई शिक्षा नपुगेकोले, ढुङ्गाहरू नहटाइदिएकोले, माटोहरू नथपिदिएकोले त्यो मान्छेको हृदय के हुन्छ? कडा हुँदै जान्छ अथवा गाह्रो हुन्छ। यहाँ भने अनुसार चाहिँ सतावट आउँछ होइन, थोरै बेरको मात्र उत्तिग्न त टिक्छ, तर कष्ट आउँछ, सतावट आउँछ, त्यसपछि ऊ पछि हट्छ। किन? परमेश्वरको वचनमा जुन जरा गाडिनु पर्ने हो, माटो मलिलो हुनु पर्ने हो, त्यहाँ त्यो वचनले जरा गाडिनु पर्ने पाएको छैन। जुन एउटा रुट हुन्छ नि, त्यो जरा भित्रसम्म गाडेको भएदेखि चाहिँ जस्तोसुकै समय परिस्थिति आए तापनि त्यो मान्छे होइन स्थिर हुन्थ्यो, तर त्यो जरा भनेको उसको जुन शिक्षामा गहिराइमा जानुपर्ने कुरा हो, त्यो नभएको कारणले गर्दाखेरि मानिसहरू पछि हट्छन्। त्यसले पनि फल फलाएन होइन। बिउ उम्रियो तर तुरन्तै सुक्यो। सताव, दुःख, कष्ट आउने बित्तिकै नै त्यो पछि हट्छ। अब हामी आफूलाई पनि हामी कस्तो खालको मानिस हौँ, कस्तो खालको हृदय भएका मानिस हौँ, यो हामीले चेक गर्नुपर्ने पनि हो। हामी सबैले आफ्नो हृदय, आफ्नो विश्वास परमेश्वरको वचनलाई हामीले कसरी लिएका छौँ, हाम्रो हृदयमा कसरी गाड्न दिएका छौँ, जरा लिन दिएका छौँ, त्यो चाहिँ हामी आफैले नै सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हामी पाउँछौँ। अर्को कस्तो छ त भन्दा काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ तर यस संसारको फिक्री, धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ, त्यो फल नदिने हुन्छ। अब यो चाहिँ काँडाहरूमा छरिएको भयो, काँडामा परेको बिउ उम्रेको छ, राम्रै बढेको छ, सुरक्षित छ, राम्रो छ, तर पूर्ण रूपमा स्वतन्त्र भएर जिउनलाई, फल फलाउनलाई, परमेश्वरको वचनको आधारमा
काम कुराहरू गर्नलाई, मानिसलाई देखाउनलाई अब यसलाई गाह्रो भएको छ। काँडहरूको बीचमा परेको चाहिँ यस्तो खालको मान्छे हो। त्यो चाहिँ धन सम्पत्तिको फिक्रीको कारणले गर्दाखेरि, भविष्यको चिन्ता फिक्रीको कारणले गर्दाखेरि अनि यस्ता यस्ता कुराहरूको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। बाटोमा परेको, ढुङ्गेनी जमिनमा परेको अनि यो काँडाहरूको बीचमा परेको तिनटैले काम दिएको छैन, यहाँ फल दिएको छैन, हैन? त्यस्तो पनि हुन सक्दछ। अब धन सम्पत्तिको कुराहरूलाई हामीले हेर्ने हो भनेदेखि यो पहिलो तिमोथी 6 अध्यायको 9 र 10 त्यसपछि 17 पद एकचोटि हामी हेरौँ। त्यहाँ हामीलाई पावलले भनेको छ धन सम्पत्ति नभए पनि नहुने हो, तर धन सम्पत्तिले गर्दाखेरि मान्छेलाई कस्तो ठाउँसम्म पुर्याउँछ त भनेर यहाँ बुझाएको छ। यो पहिलो तिमोथी 6 अध्यायको 9 र 10, पहिलो तिमोथी 6 अध्यायको 9 र 10 पदमा यसरी भनेको छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। पैसाको कारणले गर्दाखेरि मान्छेले आफ्नो विश्वासलाई त्यागेर गएको, छोडेर गएको, विश्वासबाट अब कुमार्गतिर लागेको छ। विश्वास त गरेको थियो, राम्रै मान्छे हो भनिराखेको, तर पैसाको लोभमा परेको कारणले गर्दाखेरि विश्वासबाटै तर्केर गएर कुमार्गतिर लागेका छन्। पछिबाट के हुन्छ, त्यो मान्छे धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। धेरै पीडा पर्छ, धेरै, होइन? उसलाई चोट लाग्छ, आफैलाई दुःख हुन्छ, गाह्रो हुन्छ। त्यस्तै प्रकार यसैलाई नै 17 पदमा तपाईँले हेर्नुभयो भने यसरी भनेको छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। अब यो गर्न सकेन भने मानिसहरूले परमेश्वरमा भन्दा धन सम्पत्तिमा नै आशा राखेर बस्दछन् भने तिनीहरूले पनि फल फलाउन नसक्ने रहेछ, गाह्रो हुने रहेछ भनेर यहाँ हामी बुझ्न सक्दछौँ है। यहाँ जमिन चाहिँ मानिसको हृदयको कुरा हो। उनीहरूको हृदय कस्तो छ, कुन प्रकारले उनीहरूले यो कुरालाई लिएको छ, यो कुरा यहाँ बताइराखेको छ। त्यस्तै प्रकारले हामीले मत्ती 19 अध्यायमा पनि 22 देखि 24 मा हेर्दाखेरि त्यहाँ एउटा धनी मानिसको विषयमा कुराहरू गरेको हामीलाई थाहा छ, हैन? मत्तीको 19 अध्याय अनि त्यसको 22 पददेखि लिएर 24 पदसम्ममा एकचोटि म पढ्छु। यसरी भनेको छ, प्रभु येशू ख्रीष्टले यो एउटा धनी युवक व्यवस्थापकलाई भनेको छ, जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले। किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्ना चेलालाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न कति गाह्रो पर्नेछ, प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नात्रेबाट छिर्नु सजिलो हुनेछ। यो सुनेर चेलाहरू पनि छक्कै परे। अनि यहाँ हामीलाई भनिराखेको कुरा चाहिँ धन सम्पत्तिमा धेरै जोड दिने मानिसहरू, परमेश्वरमा भन्दा धन सम्पत्तिमा भरोसा गर्ने मानिसहरू, धन सम्पत्तिलाई नै ठुलो सम्झने मानिसहरू, प्राथमिकता दिने मानिसहरू, त्यस्तो हृदय भएको व्यक्तिहरू चाहिँ अन्तसम्म पनि स्थिर रहन, प्रभुको निम्ति फल फलाउन, हैन? ऊ आफै उभिने, स्थिर हुने, प्रभुलाई पछ्याउने मानिस पनि हुन नसक्ने रहेछ। कति फल त धन सम्पत्तिले, हैन? हामीले विचार गर्ने हो भने चाहिँ धन सम्पत्ति आफैले त के गर्ने होइन,
पौलले तिमोथीलाई भने अनुसार धन सम्पत्तिको लोभले, धन सम्पत्तिको हैन धनी हुने इच्छाले मानिसलाई धेरै परीक्षामा पार्छ अनि प्रभुलाई नै त्यागिदिएको कुराहरू हामी पाउँछौँ। त्यसकारण प्रभुलाई भन्दा धनलाई प्राथमिकता दिन्छ भने त्यस्तो व्यक्तिहरूले पनि फल फलाउन सक्दैन। उनीहरू प्रभुलाई भन्दा धनलाई बेसी प्राथमिकता दिन्छ अनि त्यो पछि हट्छ है, प्रभुबाट टाढा जान्छ। अब अर्को माटोको विषयमा कुरा गरेको छ, त्यो चाहिँ राम्रो माटो 23 पदमा। र असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। साँचो रिसेप्टिभ, साँच्चै नै ग्रहण गर्ने, स्वीकार गर्ने अनि त्यो अनुसार आज्ञा पालन गर्ने त्यो व्यक्तिले चाहिँ धेरै फल फलाउँछ, साँच्चै फल फलाउँछ। असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। 100 गुणा 100% एकदम पर्फेक्ट। हाम्रो वचनको एउटा पनि खेर गएर त्यस्तो हिसाबमा प्रभुमा आउने मानिसहरू पनि छन् है, धेरै फल फलाउँछन्, चेला बन्छन्, राम्रो हुन्छन्। हामी जस्तै भनौँ शिक्षकहरू जस्तै नै हैन, त्यस्तो प्रकारले राम्रोसँग सुनाउने, बुझाउने, प्रभु विषयमा काम गर्ने अनि प्रभुको निम्ति धेरै चेला बनाउने, फल फलाउने त्यस्तो व्यक्तिको रूपमा पनि मानिसहरू हुन सक्दछ। यहाँ पनि 3 किसिमको हैन फलहरू फलाएको रिजल्टहरू आएको हामी पाउँछौँ। कसैले 100% नदिँदा 60% प्रभुले त्यो मानिसहरूले फल दिने कुराहरू, प्रभुको निम्ति 60% काम लाग्ने गरी 60% को हिसाबमा त्यो मान्छे प्रभुको सेवाको लागेको कुराहरू हामी पाउँदछौँ। त्यसमा पनि हामीलाई खुसी नै लाग्छ। अरू कोही व्यक्तिहरू के हुन्छ, यहाँ भनेको 30 गुणा फल फलाउँदछन्। हामीले आशा गरेको 100% हो हैन, प्रभुको इच्छा 100% हो, तर मानिसहरूले वचन सुने अनुसारको जे होस् 30% भए पनि उसको परिस्थिति अवस्था के कसो छ थाहा छैन, तर 30% भए पनि त्यसले प्रभुको काम गर्ने, सेवा गर्ने, प्रभुलाई महिमा दिने हैन, बिउ छर्ने काम सबै कुराहरू फेरि गर्ने व्यक्ति हुँदछ। त्यसमा हामी खुसी हुनु पर्दछ। अब हामी आफै पनि टिचरको रूपमा एक किसिमले हेर्नु पर्यो। अर्को खण्डमा अर्को प्रकारले हेर्ने हो भने हामी आफै पनि त्यो वचन सुन्ने मानिसहरूको ठाउँमा राखेर पनि हामी हेर्नु पर्दछ। अर्को प्रकारले हेर्ने हो भनेदेखि हामी फल फलाउने, कतिको फल फलाउने, 100%, 60%, 30%, कतिको फल हामीले फलाइराखेका छौँ। परमेश्वरको आशा चाहनाको कुरा चाहिँ 100% हो। तर पनि परिस्थिति अवस्थाले हामी बिरुवा पनि देख्छौँ हैन, मकैको कुरा हेर्दाखेरि कसैमा बोटमा चाहिँ 4 घोगा पनि एकदमै त्यो त म्याक्सिमम फलेको, विशेष 3 घोगा, कुनैमा 2 घोगाहरू मात्रै हुन्छन्, कुनैमा 1 घोगाहरू मात्रै हुन्छ, कुनैमा एउटा पनि हुँदैन। तर जे होस् 1 घोगा भए पनि हैन, त्यो 1 घोगा एउटा 30% जस्तो, 2 घोगा 60% जस्तो, 3 घोगा 100% जस्तो यसरी फलाउने बिरुवाको रूपमा हामीहरू पनि हुनुपर्ने हुन्छ। अब हामी टिचरको रूपमा छौँ कि हैन, हामीहरू चाहिँ त्यो अरू 3 किसिमको माटोहरूमा पो छौँ कि हृदयका मानिसहरूको विषयमा कुरा गर्दाखेरि पिच जस्तो पो छौँ कि ढुङ्गेनी जमिनमा जस्तो पो छौँ कि हामी चाहिँ काँडाले छोपिएका मानिस जस्ता पो छौँ कि कुन प्रकारले हाम्रो आफ्नो जीवनलाई हैन हामीले जिएका छौँ, प्रभुलाई हामीले कुन प्रकारले पछ्याइराखेका छौँ। खुसी भएर ग्रहण गर्यो तर तुरन्तै सुक्यो। सुने थिएँ एकचोटि तर यस्तै भयो, के गर्ने भनेर धेरै मानिस त्यसले पछि हटेको कुराहरू पनि हामी पाउँछौँ। कति मानिसहरूले त्यस्तो कुरा सुने थिएँ मैले भनेर पिचमा परेको हैन,
त्यस्तो बिउ जस्तो पनि माटो भएको मान्छे, हृदय भएको मान्छे हामी पाउँछौँ। कोही कोही चाहिँ बस्यो, उम्रियो, होइन, बढ्दै पनि गयो, सबै कुरा सुरक्षित रहँदा ठिकै छ, काँडाले छोपिरहेको छ, सुरक्षित छ। तर जब फल फलाउनु पर्ने समय आउँछ त्यो काँडाले बढ्न दिँदैन, निसासिदिन्छ। स्वतन्त्र भएर त्यसलाई छिचेलेर अगाडि जान सक्ने अवस्था हुँदैन। त्यो विशेष उसको निम्ति काँडा झाडी त्यो चाहिँ धन सम्पत्ति हो, उसको चिन्ता फिक्री हो, भविष्यको हो भनेर यहाँ भनेको छ। हामीले त हटाउन सक्ने रहेछ, होइन, हटाउन सक्ने पो रहेछ त। अनि ती सबै कुराहरूलाई हटाएर हामी हिँड्नु पर्यो। नसक्ने मानिसहरू पो छौँ कि हामी? धन सम्पत्तिलाई हामीले गाँजिराखेको छ कि? धन सम्पत्तिको कारणले गर्दा हामीलाई निसाचिराखेको छ कि? हामीलाई अगाडि बढ्न गाह्रो बनाइराखेको छ कि? हामी आफूलाई पनि चेक गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, इभ्यालुएट गर्नुपर्ने, होइन, यो कुरा हामी पाउँछौँ। अर्को माटोको रूपमा हामी छौँ भने, असल माटोमा हामी छौँ भने हामीले कति प्रतिशतले प्रभुको सेवामा आफूलाई दिइराखेका छौँ? कति प्रतिशतले हामीले फल फलाइराखेका छौँ? 100%, 100%, 60%, 60%मा या 30%मा? हामीलाई डेभलप गर्ने ठाउँ छ भने, प्रभुमा बढ्ने एउटा माध्यम, बाटो, उपाय छ भने, मेच्युरिटीमा बढ्ने, परिपक्वतामा बढ्ने कुनै उपाय छ भने, मल राखेर हुन्छ कि पानी राखेर हुन्छ कि गोलमेल गरेर हुन्छ कि कुन प्रकारले हुन्छ, उपाय अझ बाँकी छ भने हामी ती कुराहरूमा, होइन, गर्न दिनु पर्यो, लाग्नु पर्यो। ती कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। यो भयो 4 किसिमको मानिसहरूको प्रतिक्रिया हुन्छन्। अनि त्यसमा निराश नहुनुहोस्। बाटोमा परेको बिउ जस्तै तपाईँको सेवकाई भए पनि निराश नहुनुहोस्। ढुङ्गेनी जमिनमा परेको वचनको सेवकाई तपाईँ भइराखेको छ भने पनि निराश नहुनुहोस्। काँडाको बिचमा परेको वचन तपाईँले छरेको त्यहाँ भित्र त्यस्तो भयो, आयो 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 भनेको त फुस्सा भयो, हात्ती आयो फुस्सा भयो भने जस्तै भयो भने पनि तपाईँ निराश नहुनुहोस्। तर कोही कोही बिउ तपाईँले छर्नु भएको वचन एकदम असल जमिनमा, असल मानिसको हृदयमा पनि परेको छ। अनि तिनीहरू चाहिँ एकदमै 100 गुणा, 60 गुणा, 30 गुणा फलाउने मानिसको रूपमा पछि बढ्नेछन्। त्यसका निराश नभइकन हामी प्रभुको सेवा गर्दै जानुपर्छ, प्रभुको वचन छर्दै जानुपर्छ। प्रभुले नै त्यसको जिम्मा लिनुहुन्छ, सम्हाल्नुहुन्छ। अर्को कुरा यहाँ प्रभुले भन्नुभयो, यो उखानको अर्थभन्दा अगाडि नै जब यो उखान भन्नुभयो, उहाँले भन्नुभयो यो जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। है 9 पदमा जसको कान छ त्यसले सुनोस् भन्नु खोजेको कुरा के हो? जसको कान छ त्यसले सुनोस्। कतिपल्ट हामी कान त हुन्छ, हैन, कान भएर पनि नसुन्ने हुन्छ, आँखा भएर पनि नदेख्ने हुन्छौँ। अनि हामी कतिपल्ट छोराछोरीसँग कुराकानी गर्दा, गाली गर्दा, अथवा साथीहरूसँगै परिवारमा कुराकानी गर्दा हामी के भन्छौँ? तिम्रो कान कहाँ छ? कतिचोटि भनिसके राम्रोसँग सुन्दैन, तिम्रो कान कहाँ छ? तिम्रो ध्यान कहाँ छ? यस्तो खालको भन्ने चलन छ। अनि आँखा त छ तर देख्दैन, तिम्रो आँखा कहाँ छ? त्यही नजिकैको ढुङ्गा पनि देख्दैन, ठेस खान्छ, त्यही खम्बा जहिले पनि हिँडिरहेको त्यही खम्बामा कतिचोटि ठोक्छ, तिम्रो आँखा कहाँ छ भनेर आँखा मुखमा मात्र राखेर हिँड्छ भने हामी आमा बुबाबाट सुन्छौँ। आँखा त छ तर ध्यानसँग, राम्रोसँग हेरेर विचार गरेर हिँड्दैन भने, हैन, त्यो व्यक्तिले ठेस खान्छ, त्यो व्यक्ति, हैन, त्यहाँ खाल्टोमा खस्छ। अनि कान नसुन्ने कुरा पनि त्यही कुरा हो, हैन, ध्यान दिएर सुन्दैन, सुन्या त हो नि भन्छ, के भनेको त ल भन्नु भनेर दोहोऱ्याएर भन्न लाउँदाखेरि उनीहरू केही पनि भन्न सक्दैन। कान सुने जस्तो हुन्छ, आवाज सुन्छ तर बुझ्दैन। हाम्रो नेवारीमा भनाइ चलन छ, तास खुवाया भन्छ, हैन। तास खुवाया भनेको चाहिँ के हो भन्दा सुन्न चाहिँ सुन्छ, आवाज मात्रै सुन्छ, तर के भनेको भने शब्द छुट्याएर बुझ्दैन।
अनि आऊ भन्दाखेरि उसको कानमा के सुन्छ? जाऊ, मलाई जाऊ भन्ने, पख तँलाई भनेर उल्टो रिसाएर हिँडिराखेको हुन्छ। अनि विभिन्न कुरा हुन्छ, उसैसँग मिलाएर कुरा गर्दा अर्कै बुझिराखेको हुन्छ। चाहनु भयो भन्दाखेरि होइन बिरामी छैन भन्छ, ए बिरामी हुनुहुन्थ्यो र पनि चिया खाएको छैन भन्छ। उल्टो कुराहरू, ठिकै उल्टो कुराहरू सुनिराखेको हुन्छ। अहिले यहाँ फरिसी शास्त्रीहरूलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको यशायाको पुस्तकबाट उद्धृत गरेर कोट गरेर यहाँ प्रभुले भन्न चाहनु भएको कुरा पनि यही हो। है, मानिसहरू कान त छन् तर यिनीहरूले ध्यान दिएर सुनेको छैन। यिनीहरूको हृदय कठोर पारेको छ, यिनीहरूलाई मतलब छैन। यशाया अगमवक्ताले भनेको कुरा ठिकै रहेछ नि, यशाया अगमवक्ताले पनि यी कुराहरू यसरी बताइराखेको छ भनेर यहाँ कोट पनि गरेको हामी पाउँछौँ। 13 पददेखि तपाईँले हेर्नुभयो भने जसको कान छ त्यसले सुनोस्, जसको कान छैन भनेको बहिरो, जसको आँखा छ त्यसले देख्दैन। आँखा भएर के गर्ने? तोलाएर बस्छ, तोलाएर बसेपछि त्यो मान्छे के हेऱ्यो। हामीले हेर्दा त ओ मेरो सिलिङ, मेरो फ्यान, मेरो बत्ती कति राम्रो छ भनेर हेरेको होला भन्ने त अर्कै संसारमा अर्कै भावनामा डुबिराखेको हुँदछ। ए भन्ने हुन्छ होइन, त्यस्तो खालको कुराहरू भएको हामी पाउँछौँ। यहाँ तपाईँले 13 पददेखि हेर्नुहोस्, यहाँ के भनेको छ? किनभने उनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, हेर्न त हेर्छन् तर देख्दैनन्। के हेरा? लाटोले के भन्छ नि, केरा हेरा जस्तो भन्छ, के हेरा हो थाहा छैन। के हेरा त्यो लाटोले केरा हेरा जस्तो? सुन्न त सुन्छन् तर सुनेर पनि बुझ्दैनन्। यो के हो यो? होइन, त्यस्तै प्रकारले फेरि 14 पदमा तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्दछौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। अनि यी कुराहरू हामी पाउँदछौँ किनकि यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र भनेदेखि तिनीहरूको आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए, फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। तर के गर्ने? आँखा छ देख्दैन। तपाईँहरू पोखरा जानु भएको होला होइन, चिसो महिनामा भनौँ, अक्टोबर, नोभेम्बर, डिसेम्बरतिर, जनवरी, फेब्रुअरीसम्म तपाईँ पोखरा जानु हुँदाखेरि माछा पुछ्रे देख्नुहुन्छ। माछा पुछ्रेमा तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँ बाघ यसो घोप्टो परेर बसेको तपाईँ देख्नुहुन्छ। कतिपल्ट देखाउँदाखेरि पनि कतिले देख्दैन त्यो बाघलाई। जति हेराए पनि, जति यहाँ यस्तो टाउको छ कि, यस्तो खुट्टा यसरी राखेको छ, यसरी बसेको छ भन्दाखेरि पनि मानिसहरूले माछा पुछ्रेमा बाघ देख्दैन। तर जब तपाईँले एकपल्ट देख्नुहुन्छ, जब तपाईँले त्यो यसो हेर्दाखेरि सबै कुरा देखिसकेपछि चाहिँ फेरि तपाईँको दृष्टि त्यहाँबाट हट्न सक्दैन। सबै तपाईँ त्यहाँ जाने बित्तिकै नै तपाईँ त्यो बाघलाई ठ्याक्कै देख्नुहुन्छ। हिउँ त्यस्तो प्रकारले बनेको छ, छाया त्यस्तो प्रकारले बनेको छ। माछा पुछ्रेमा पनि कहाँ बाघ हुन्छ चाहिने कुरा गर्दैन। अब हुन त हुँदैन, तर आकारमा त्यहाँ यस्तो छ भन्दाखेरि मान्छेले देख्दैन। उनीहरूले देख्ने चुच्चो हिमाल मात्रै देख्छ। त्यहाँ भित्रको चित्रलाई राम्रोसँग बुझ्ने, राम्रोसँग हेर्ने, बाघलाई हेर्ने यी कुराहरू उनीहरूमा हुँदैन। कतिपल्ट त्यस्तो भएको हामी पाउँछौँ। जति नै आँखाले हेर्न खोजे पनि, देखाए पनि, तर कहिल्यै पनि त्यो ठिक दृश्य नपाउने कुरा हुँदछ। येशू प्रभुको विषयमा उनीहरूलाई धेरै अगमबानीहरू, भविष्यवाणीहरू परमेश्वरले दिनुभएको थियो। येशू ख्रीष्ट मसीह आउने कुरा धेरै प्रकारले बुझाउनु भएको थियो, तर उनीहरूको कान सुन्नबाट उनीहरूले एकदमै बन्द गरे। उनीहरूको हृदय कठोर पारे। उनीहरूको आँखाले हेर्न पनि चाहेन। मतलब छैन भनेपछि मतलब छैन। त्यो हिसाबमा यहुदीहरू
इजरायलीहरू फरिसीहरू हिँडे। त्यही कारणले गर्दाखेरि उनीहरूले येशू ख्रिस्टलाई मसीह, उद्धारकर्ता, मुक्तिदाता भनेर उनीहरूले देख्न सकेन। आज हामीहरूको कान छ, आज हामीहरूको आँखा छ। हामी मानिसहरू चाहिँ धन्यका हौं, हामी चाहिँ धन्यका हौं। प्रभुले हामीलाई यो कुरा बुझाउनु भएको छ। बुद्धिमान मानिसहरूबाट यो कुरा छिपाउनु भयो, लुकाउनु भयो। तर केही न केहीको मूर्ख मानिसहरू, अन्य जाति मानिसहरू, हामी जस्तोलाई परमेश्वरले आफ्नो रहस्यको कुराहरू बुझाउनु भयो, देखाउनु भयो। हामी धन्यका हौं भनेर पनि भनेको छ। यहाँ हामीले 11 पदलाई हेर्यौं भनेदेखि 10 मा जब चेलाहरूले सोध्नु भयो 11 पददेखि के भन्छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ, जससँग प्रशस्त त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। हैन, यो प्रशस्त हुनेलाई प्रभुले नै दिने कुरा हामी यहाँ पाउँदछौँ। प्रभुले नै यी कुराहरू दिनुहुन्छ। तर लिन नचाहने मानिस जो गरिब बन्छ, झन् विरोध गर्छ, त्यो मान्छेले झन् कहिले पनि नपाएको कुरा हामी पाउँदछौँ। यस्तै प्रकारले यसलाई अब 16 पदमा जोड्छु। 16 पदमा तपाईँ हेर्नुहोस्, यहाँ के भन्छ, तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्दछन्। तिमीहरूको आँखा, तिमीहरूको कान पवित्र छ। तिमीहरूको आँखा, तिमीहरूको कान धन्यको आशिषित, blessed is your ear, blessed is your eye। धन्यको भनेको आशीर्वाद पाएको, आशिष पाएको आँखा हो, आशिष पाएको कान हो, धन्य हो। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धार्मिक जनहरूले हेर्न उत्कट इच्छा गरेथे। येशू ख्रिस्टलाई हेर्नलाई, येशू ख्रिस्टलाई देख्नलाई, येशू ख्रिस्टबाट सुन्नलाई धेरै मानिसहरू, अगमवक्ताहरू, धेरै मानिस, पुराना मानिसहरूले येशू ख्रिस्टलाई धेरै देख्न चाहेको थियो। यो मसीह कहिले आउनुहुन्छ होला, यो मसीह कस्तो होला, यो मसीहको बोली कस्तो होला, यो मसीह ख्रिस्ट भन्ने कस्तो होला, धेरैले सुन्न, बुझ्न, हेर्न चाहेका थिए, इच्छा गरेका थिए, उत्कट इच्छा गरेका थिए, तर देखेनन्। अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे, तर सुनेनन्। तपाईँ र म आज परमेश्वरको वचन सुन्न पाउने, ख्रिस्ट येशूलाई देख्न पाउनु, ख्रिस्ट येशूलाई चिन्न पाउनु धन्यका मानिसहरू। हामीलाई आज यो मौका परमेश्वरले दिनुभएको छ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। साँच्चै नै हामी एकदमै एउटा भाग्यशाली, भाग्यमानी के भन्छौँ, वी आर प्रिभिलेज पिपल। हामी आशिषित व्यक्तिहरू, मौका पाएका व्यक्तिहरू, सौभाग्य पाएका व्यक्तिहरू, हामी सौभाग्यका व्यक्तिहरू भन्ने कुरा हामी पाउँदछौँ। आज हामीले ख्रिस्ट येशूलाई देख्न पायौँ। र अहिले फिजिकली त आज हामीले देखेनौँ, त्यति बेला चेलाहरूले सबैले देखे, तर आज हामीले आत्मिक आँखाले यो कुराहरूलाई देख्न पाएका छौँ। आत्मिकी हामीको हृदयले, कानले सुन्न र बुझ्न पाएका छौँ। यी कुराको हामी परमेश्वरलाई साँच्चै नै धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ। हामी भाग्यमानी मानिसहरू, तर कतिले यो कुरा बुझेको छैन, हामीले बुझाउनु पर्ने हुन्छ। यदि प्रभुको वचन सुन्न पायो, विश्वास गर्न सक्यो भने, त्यसलाई स्वीकार गर्यो भने, तिम्रो कान, तिम्रो आँखा, तपाईँको कान, तपाईँको आँखा साँच्चै नै आशीषित भएको छ, धन्यको भएको छ। तपाईँले मुक्ति, अनन्त जीवन, पाप क्षमा पाउनु भएको छ। यो कुरा देख्नलाई, बुझ्नलाई धेरै अगमवक्ताहरूले उत्कट इच्छा गरेका थिए, आशा गरेका थिए, तर उनीहरूले हेर्न पाएन, उनीहरूले पाएन, त्यो कुरा देख्न पनि पाएन, सुन्न पनि पाएन। आज तपाईँ र म प्रभुको वचन डाइरेक्ट सुन्न पाएका छौँ, परमेश्वरको वचन डाइरेक्ट देख्न पाएका छौँ। येशू नै त्यो वचन हुनुहुन्छ,
वचन नै येशू हुनुहुन्छ। हामी एकदमै प्रिभिलेज सौभाग्यको व्यक्तिहरू हौं, आज हामीले देख्न पाएका छौं। त्यसकारणले परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्दै आउनुभएको कुरा, अहिले यहाँ भन्दै गएको कुरा चाहिँ के हो त? यहाँ अघि मैले सुरुमा के भने, मानिसहरूले जस्तोसुकै प्रतिक्रिया दिए तापनि, मानिसले जस्तोसुकै रेस्पोन्सहरू गरे तापनि, अंग्रेजमा भन्छ डिस्पाइट अफ डिफरेन्ट रेस्पोन्सेस पिपल मेक, we need to go on preaching the gospel. लगातार रूपमा हामीले बिउ छर्ने त्यहाँ बाटोमा परोस् कि काँडामा परोस् कि ढुङ्गेनीमा परोस् कि कुनै कुनै असल जमिनमा पर्छ, तर हामीलाई थाहा हुँदैन। मानिसहरू कस्तो छ हामीलाई थाहा हुँदैन, तर सबै किसिमको मानिसलाई हामी सुसमाचार परमेश्वरको वचन सुनाउँदै जानुपर्छ। हृदय तयार गर्ने, ईद जस्तो हृदय भएकोलाई बुलडोजरले खन्ने काम परमेश्वरले गर्नुहुन्छ, अनि त्यो हृदयमा गाडिने काम प्रभुले गर्नुहुन्छ। तर हामी निराश नभइकन, जसले जेसुकै भने तापनि, ग्रहण गरोस् कि नगरोस्, उम्रोस् कि नउम्रोस्, तर हामीलाई परमेश्वरले जुन बिउ दिनुभएको छ, सुसमाचार दिनुभएको छ, त्यो असल बिउ लगातार हामीले छर्दै जानुपर्छ। हामीलाई बिउ छर्ने जिम्मेवारी दिनुभएको छ। पछिबाट हामीलाई कथन गर्ने मौका पनि दिनुहुन्छ, अरूलाई पनि कथन गर्ने मौका पनि दिनुहुनेछ। अनि यहाँ 4 किसिमको मानिसहरूको प्रतिक्रिया यस्तो हुन्छ थाहा पाएपछि हामी निराश हुनु पर्दैन। कुनै न कुनै 100% नै फलाउने त्यस्तो जमिनमा, त्यस्तो हृदयमा पनि हाम्रो वचन पर्छ। 60%, 30% फलाउने हृदयमा पनि, मानिसको जीवनमा पनि परमेश्वरको असल बिउ वचन सुसमाचार पर्छ। ढुङ्गेनीमा परेको, बाटोमा परेको, अनि त्यो जुन काँडामा परेको, हैन, त्यस्तो कुराले हामीलाई निराश नबनाओस्। अर्को कुरा, हाम्रो कानले हैन के सुनेका छौं, हाम्रो कान कस्तो छ? कान हुनेले सुनोस् भनेको छ। हाम्रो कान कस्तो छ? बहिरो छ, ढिलो छ, बाक्लो छ? हाम्रो आँखा कस्तो छ? धमिलो छ, हैन? यो अपरेसन गर्नुपर्ने जलबिन्दु, मोतीबिन्दु के छ त्यस्तो छ भने पनि कतिपल्ट प्रभुको वचनलाई सफासँग देख्न सक्दैन, बुझ्न सक्दैन। अनि हामी आफै यस्तो पो होला कि त्यस्तो पो होला कि भन्ने कुरामा हामी हिँडिराखेका हुन्छौँ। परमेश्वरको वचनलाई एकदम ध्यान दिएर सुन्ने, ध्यान दिएर हेर्ने, माछा पुछ्रीमा बाघ छ, त्यो छ भन्ने कुरालाई राम्रोसँग के रहेछ त, कहाँ रहेछ त, एकदम ध्यान लाएर माथि टुप्पादेखि लिएर तलसम्म बिस्तारै हेर्दै आउनु पर्यो, अनि त्यो बाघ देख्छ। परमेश्वरको वचनमा कति गहिरा कुराहरू हुँदछन्, हामी सर्फेसमा हेर्छौँ, अनि कति त्यति नै केही छैन भन्ने कुराहरू मानिसहरू गर्दछन्। तर हामीलाई प्रभुले त्यो सुन्ने कान, बुझ्ने हृदय, देख्ने आँखा, आत्मिक आँखा दिनुभएको छ। हामीलाई यो मौका दिनुभएको छ। त्यो मौका पहिलाका अगमवक्ताहरूले समेत पनि पाएको थिएन। आज हामीलाई यो मौका छ। हामी यो एक किसिमले सौभाग्यको व्यक्तिहरू भएका छौँ। प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। वी आर प्रिभिलेज्ड पिपल टु सी हिम, टु हियर फ्रम हिम। उहाँ एकदमै महान परमेश्वर र आज हाम्रो पिता, हाम्रो मित्र, हाम्रो असल गोठालो हुनुभएको छ। आज हामीले चिन्न पायौँ, उहाँलाई देख्न पायौँ, उहाँको वचन सुन्न पायौँ, बुझ्ने हृदय हामीले पायौँ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, फेरि एकचोटि म भन्छु, सबै परिस्थिति अवस्था जेसुकै भए तापनि हामीलाई दिनुभएको जिम्मेवारी, टिचरको जिम्मेवारी, शिक्षक प्रचारको प्रिचरको जिम्मेवारी, हामीले जे कुराको जिम्मेवारी दिनुभएको छ, ती कुराहरू चाहिँ हामीले लगातार रूपमा गर्दै जानुपर्छ। हामी सबैजना सेवामा लगातार रूपमा लाग्नुपर्छ। हामी निराश नहौं। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। साँच्चै नै ठुल्ठुला व्यक्तिहरूले, अगमवक्ताहरूले तपाईँ प्रभुको विषयमा अगमवान बोले, उनीहरूले कति हेर्ने इच्छा गरे, उत्कट इच्छा गरे, तर पाएनन्। तर तपाईँ परमेश्वरले आज हामीलाई मौका दिनुभएको छ, अनुग्रह गर्नुभयो, हामीलाई सुन्ने
कान दिनुभयो, बुझ्ने हृदय दिनुभयो, देख्ने आँखा दिनुभयो, आत्मिक आँखा दिनुभयो, धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभुले हामीलाई यो फेरि सौभाग्य, मौका, बिउ छर्ने, सुसमाचार सुनाउने, शिक्षा दिने, सेवा गर्ने जुन मौका तपाईँले दिनुभएको छ, यसको लागि धन्यवाद भन्दछौँ। यसलाई गम्भीर रूपमा लिएर निराश नभइकन सेवकाई गर्दै जानलाई तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुहोस्, मन दिनुहोस्। बिन्ती, प्रार्थना, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन। हुन्छ, सञ्चालकज्यूलाई यो समय